हेलो एभ्रीवन, नमस्ते, वेलकम ब्याक टु माई च्यानल रश्मि सिधा। आई होप सबै सन्चार राम्रै हुनुहुन्छ होला। आजको भिडियोमा म हजुरहरूसँग सेयर गर्न गइरहेको छु नाइट टाइम स्किन केयर रुटिन। सो गाइज, पछाडि पनि हामीले आफ्नो स्किनलाई कसरी स्टेप बाई स्टेप 5 मिनट्समा गरेर हजुरले आफ्नो स्किनलाई चम्काउन सक्नुहुन्छ, सो म हजुरलाई भिडियोमा स्टेप बाई स्टेप बताउने छु। प्लिज भिडियोको लाइक सेयर कमेन्ट गर्नुहोला। लेट्स गेट स्टार्ट द भिडियो। सो गाइज, दिनभरिको थकान भाग दौडको कारणले गर्दाखेरि हाम्रो आफ्नो स्किनलाई केयर गर्न पाउँदैनौँ, बट रातिको समयमा चाहिँ हामीले आफ्नो स्किनलाई केयर गर्न एकदमै इम्पोर्टेन्ट छ। सो हजुरले पनि गर्नु हुँदैन भने आजदेखि नै यो रुटिन फलो गर्न स्टार्ट गर्नुहोस्। हजुरको स्किनमा हजुरले एकदमै चेन्ज हजुर देख्नुहुनेछ। ब्राइटनिङ, व्हाइटनिङ, ग्लोइङ स्किन पाउन चाहनुहुन्छ भने नाइटको टाइममा हजुरले स्किन केयर गर्न स्टार्ट गर्नुहोस्। रिङ्कल्स, पिम्पल्स, ब्ल्याकनेस, अनइभन स्किन टोन, डिस्कलरेसन, यी सबै प्रब्लम्सहरू आइसकेको छ भने पनि हजुरले नाइट टाइममा चाहिँ हजुरले आफ्नो स्किनलाई 5 मिनट दिएर स्किन केयर गर्नुहोस् एन्ड प्रब्लम्सहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। सो गाइज, नाइट टाइम स्किन केयरको फर्स्ट स्टेप हजुरहरूले आफ्नो फेसमा लाएको दिनभरिको भाग दौड, मेकअप, जे पनि छ, पसिना, हिनो, धुलो, माटो चिप्केको छ, सबै हजुरहरूले चाहिँ हटाउनुहोस्। म चाहिँ यहाँ मेकअप गरेको छु, सो मैले चाहिँ यहाँ आफ्नो मेकअपलाई हटाउने छु। सबैभन्दा पहिला मेकअप रिमुभरबाट पनि गर्न सक्नुहुन्छ, या फिर हजुरहरूले एलोभेरा जेल, नारियलको तेल, गुलाब जलबाट पनि हजुरहरूले आफ्नो मेकअपलाई रिमुभ गर्न सक्नुहुन्छ। एकदमै वेट वाइप्स लिनुहोस् एन्ड देन हजुरले आफ्नो फेसमा हजुरहरूले रब गरेर सबै मेकअपलाई हटाउनुहोस्। मेकअप लगाउनु नराम्रो होइन, हाम्रो स्किनलाई मेकअपले कुनै पनि साइड इफेक्ट पार्दैन, बट हामीले आफ्नो स्किनलाई के लगाइरहेका छौँ र हामीले कसरी एन्ड कति घन्टासम्म हामीले राखिरहेका छौँ एन्ड हामीले आफ्नो स्किनको केयर गरेका छ कि छैनौँ, हामीले इन्टरनल्ली के कन्ज्युम गरिरहेका छौँ, त्यसमा चाहिँ एकदमै डिपेन्ड गर्छ। सो हजुरले चाहिँ मेकअप लगाउनबाट नडराउनुहोस्। हजुरले कुन प्रडक्ट लगाउनु भएको छ, हजुरको स्किन अकर्डिङ लगाउनु भएको छ कि छैन, त्यो हजुरले ध्यान राखेर हजुरले मेकअप गर्न सक्नुहुन्छ। एन्ड देन हजुरको जब मेकअपको काम पुरा हुन्छ त हजुरले आफ्नो मेकअप सबै हटाउनुहोस्, राम्रोसँग हटाउनुहोस्, हजुरको पोर्सहरू सबै क्लिन गर्नुहोस्। मेकअप हटाउनु एकदमै इम्पोर्टेन्ट छ है। हजुरले कहिले पनि मेकअप यति राम्रो छ भनेर चाहिँ हजुरले कहिले पनि रातको समयमा या फेरि मेकअपलाई लामो समयमा चाहिँ हजुरले मेकअपलाई आफ्नो फेसमा नराख्नुहोस्। तुरन्त हजुरले चाहिँ मेकअप हटाउनुहोस् जब मेकअपको काम खतम हुन्छ। मेकअप हटाइसकेपछि हजुरले फेस वास गर्नुहोस्। फेस वास मैले यहाँ लिइरहेको छु वाओ स्किन साइन्सको एलोभेरा जेल, एकदमै राम्रो छ, अल स्किन टाइपको लागि सुइटेबल छ। एलोभेरा चाहिँ हाम्रो हेयर स्किनको लागि एकदमै बेनिफिसियल हुन्छ, सो एकदमै राम्रो छ। हजुरहरूको जति पनि ड्राइनेस भएको स्किनलाई पनि एकदमै स्मुथ एन्ड सफ्ट बनाउन मद्दत गर्छ। हजुरको स्किन एकदमै ओइली छ भने पनि एकदमै ओइललाई चाहिँ एक्स्ट्रा ओइललाई चाहिँ क्लिन गर्न मद्दत गर्छ। सो हजुरले पनि युज गर्न सक्नुहुन्छ। म यहाँ डबल क्लिन्जिङ गरिरहेको छु, जहाँ मेरो अनेस्ट नाइट स्किन केयर रुटिन हो। सो म चाहिँ यसरी नै आफ्नो स्किनको केयर गर्ने गर्छु नाइट टाइममा। मैले फेस वास गरेँ एन्ड देन म यहाँ लगाउँदैछु डिआइवाई फेस वास, घरेलु इन्ग्रेडियन्टहरूबाट बनेको फेस वास मैले युज गरिरहेको छु एज अ प्याक, एज अ फेस वास। हजुरहरूले यदि गर्न चाहनुहुन्छ भने म हजुरहरूलाई यसको पनि अलग्गै भिडियो बनाएर हजुरहरूसँग सेयर गर्नेछु। यसको लाइक गर्न बिल्कुल नबिर्सिनु होला एन्ड हजुरले कमेन्टमा बताउन सक्नुहुनेछ। यो फेस वासलाई चाहिँ मैले कन्टेनरमा बनाइरहेको छु एन्ड जब मलाई फेस वास गर्नुहुन्छ मैले फटाफट आफ्नो हातमा निकाल्छु एन्ड यसमा चाहिँ लिक्विड चिज मिक्स गरेर म आफ्नो फेसमा अप्लाई गर्ने गर्छु। एकदमै धेरै बेनिफिसियल हुन्छ। सो हाम्रो फेसमा एकदमै जति पनि मेकअपहरू अड्केको छ, हाम्रो पोर्समा या फेरि डिस्कलरेसनका अनइभन स्किन टोन छ, या फिर ट्यानिङ भइरहेको छ हाम्रो स्किनमा, यो सबै प्रब्लम्सहरूलाई हटाउन मद्दत गर्छ र हाम्रो स्किन एकदमै ब्राइटनिङ, व्हाइटनिङ, स्मुथ, सफ्ट, युनो, एकदमै फ्रेस फिल गराउँछ। एन्ड हल्का रब गर्छु एन्ड फ्रस पनि भयो, हाम्रो स्किनलाई स्क्रब पनि गर्यो यसले, एकदमै डबल त्रिपल यसबाट बेनिफिसियल मिल्छ। बेस्ट क्लिन भइसकेको छ एन्ड फोर्थ स्टेप मैले यहाँ गरिरहेको छु टोनर। हजुरले देख्न सक्नुहुन्छ मेरो स्किनको चमक, युनो, सबै जति पनि फोहोरो गन्दगी दिनभरिको थकान सबै गायब भइसकेको छ, एकदमै फेसमा चाहिँ फ्रेसनेस हजुरले देख्न सक्नुहुनेछ। सो गाइज, सो टोनर पनि होममेड टोनर हो, एकदमै राम्रो छ यो टोनर। ओ माई गड, यस्तो राम्रो छ, म हजुरसँग चाहिँ यसको भिडियो छिटै नै सेयर गर्नेछु। म चाहिँ अहिले भर्खर यहाँ ट्राई गरिरहेको छु, बट मेरो स्किनको एकदमै फ्रेस बनाउँछ। सो आफू मैले आफूले आफूले फिल गरेको कुरा म हजुरहरूसँग सेयर गरिरहेको छु, एकदमै राम्रो छ। मैले यहाँ रुईको मद्दतबाट लिएर गइरहेको छु। हाम्रो स्किनमा टोनर गर्न एकदमै इम्पोर्टेन्ट छ। सो गाइज, यसलाई कहिले पनि स्किप नगर्नु होला। एन्ड देन म यहाँ लगाइरहेको छु फेसियल ओइल, गुड वाइब्सको आलमन्ड फेसियल ओइल हो, एकदमै राम्रो छ। हाम्रो फेसलाई ब्राइटनिङ, व्हाइटनिङ गराउन मद्दत गर्छ, हाम्रो स्किनको डिसकलरेसनलाई एकदमै इभन गर्न मद्दत गर्छ र हाम्रो स्किनको डार्क प्याचेसहरू छ भने पनि त्यसलाई हटाउन मद्दत गर्छ। हाम्रो स्किनलाई एकदमै इन्स्टेन्ट ग्लोइङ गर्छ र फाइन लाइन्स, रिङ्कल्स, एन्टी एजिङको रूपमा पनि यसले काम गर्छ। यो सबै
सो हजुरहरूले यसलाई मिल्छ भने हजुरहरूले जानिदिनु होला, या फेरि कुनै पनि फेसियल ओइल हजुरहरूकोमा मिल्छ र हजुरहरूले लिन चाहनुहुन्छ भने त्यसलाई पहिला चाहिँ हजुरहरूले यसको त्यसमा के इन्ग्रिडियन्ट्स छ पहिला हजुरहरूले चेकआउट गर्नुहोस् एन्ड देन हजुरहरूले लिनुहोस्। जहिले पनि प्रडक्ट पर्चेज गर्दा हजुरहरूले चाहिँ प्याराबिन एसएलएस फ्री होस् र हाम्रो स्किनलाई बेनिफिट्स पुरा होस् त्यसमा के इन्ग्रिडियन्ट्स छ हजुरहरू चेकआउट गरेर मात्र हजुरले पर्चेज गर्नुहोला। लगाइरहेको छु आई क्रिम, आईको लागि चाहिँ मैले एलोभेरा जेल लिएको छु एन्ड राम्रोसँग आईलाई पनि एकदमै आफ्नो आँखाको वरिपरि राम्रोसँग आईलाई मसाज गर्नुहोस्। यसरी हजुरले आफ्नो स्किन केयर गर्नुहुन्छ भने हजुरको हुन्छ नि डार्क सर्कल एन्ड रिङ्कल्स हुन्छ नि त्यसलाई हटाउँछ र हजुर चाहिँ एकदमै यङ लाग्नुहुनेछ। सो देन म लास्टमा लगाउँदैछु यो मेरो नाइट क्रिम हो। नाइटको समयमा नाइट क्रिम लगाउनु एकदमै इम्पोर्टेन्ट छ। यदि हजुरहरू 30+ हुनुहुन्छ भने नाइट क्रिम चाहिँ कहिल्यै पनि स्किप नगर्नुहोस्। आफ्नो स्किनमा आफ्नो एजको अकर्डिङ एज नाइट क्रिम युज गर्न सक्नुहुन्छ, एकदमै लगाउन चाहिँ जरुरत छ है गाइज। हजुरहरू चाहिँ लगाउनु होला, मैले यहाँ लिएको छु गुरु वाइब्सको। सो हजुरहरूलाई जुनसुकै हजुर लगाउन सक्नुहुन्छ, एकदमै मार्केटमा अभाइलेबल छ, पाउँछ। हजुरको स्किन इन्स्टेन्ट ब्राइटनिङ वाइटनिङ एन्ड रिफ्रेस हजुरहरूलाई लाग्छ, एकदमै स्किन ब्युटिफुल भइसकेपछि स्किन फ्रेस एन्ड ग्लोइङ एन्ड ब्राइटनिङ वाइटनिङ लाग्छ नि, त आफूले आफूलाई एकदमै इन्टरनली कन्फिडेन्ट आउँछ कि। सो हजुरहरू पनि आफूले आफूलाई एकदमै ब्युटिफुल बनाउनुहोस्। आफ्नो स्किन नमानिकन 5 मिनट निकालेर हजुरले आफ्नो स्किनको यसरी केयर गर्न सक्नुहुन्छ। सो गाइज हजुरहरूसँग जो पनि प्रडक्ट छ, अन्ली एउटा मोइस्चराइजर छ भने पनि हजुरहरूले यसरी नै फेस वास गर्नुहोस् एन्ड देन मोइस्चराइजर लगाउनुहोस् हजुर सुत्न सक्नुहुन्छ। सो गाइज यसरी नै गर्नमा रातको समयमा स्किन केयर गर्न एकदमै इम्पोर्टेन्ट छ। हामी कतै जाँदैनौँ त रातको समयमा हामी मजाले सुत्छौँ, जसरी हाम्रो बडीलाई रिपेयर हुनको लागि निदको आवश्यकता छ, त्यसरी नै हाम्रो स्किनलाई रिपेयर गर्नको लागि यो सबै प्रडक्टहरू एन्ड स्किन केयर गर्न एकदमै इम्पोर्टेन्ट छ। सो हाम्रो नाक र मुख को सँगसँगै स्किनले पनि एकदमै सास दिन्छ। सो आफ्नो एन्ड रिल्याक्स हजुरहरूले पाउनुहुनेछ, आफ्नो स्किनलाई पनि रिल्याक्स गर्नुहोस्, आफ्नो बडीलाई पनि, आफ्नो माइन्डलाई पनि। सो गाइज हजुरहरूले चाहिँ आफूले आफूलाई यसरी नै टाइम निकालेर केयर गर्न सक्नुहुन्छ एन्ड ब्युटिफुल पाउन सक्नुहुन्छ आफ्नो स्किनलाई। गाइज भिडियो हजुरलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नुहोला, च्यानलको सब्सक्राइब गर्न बिल्कुल नबिर्सनुहोला। सो भिडियोसम्म हेर्नुभयो त्यसको लागि थ्याङ्क यू एन्ड थ्याङ्क्स फर वाचिङ। बाई बाई।